सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चाल्नी सुरु गरौ परिक्रमा सम्बन्धित समाचारबाट मिथिलाञ्चलको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा आज कञ्चनवन आइपुगेको छ धनुषाको कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट सुरु भएको परिक्रमा 8 दिन आज बिहिबार महतरीको बांगा नगरपालिका 9 हरिण मरी स्थित कञ्चनवन आइपुगेको छ कञ्चनवन प्रवेश गर्ने परिक्रमा यात्रीलाई भंगा नगरपालिकाले भव्य स्वागत गर्ने तयारी गरेको थियो नगर प्रमुख संजीव शाहले बताए स्वागतको लागि ठाउँ ठाउँमा प्रवेश द्वार पण्डाल आवासको व्यवस्था गरिएको छ उनका अनुसार तीर्थालुको लागि पुवा खीर शर्बत अबीर फूलमालाको व्यवस्था छ होली मिलन समारोह र सांस्कृतिक कार्यक्रम गर्न मञ्च तयार गरिएको छ परिक्रमा यात्री तीर्थालुहरू प्रमुख अतिथिको रूपमा लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारी विशिष्ट अतिथि मधेस प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाह स्वागत गर्ने कार्यक्रम रहेको छ रङ्ग अबीर फूलमालाले परिक्रमा यात्रीलाई भव्य स्वागत गरिने तयारी गरेको नगर प्रमुख शाहले बताए होली मिलन समारोहमा लोसपा नेतृत्व निर्जला राउत लगायत गर्ने मान्य व्यक्तिहरूको सहभागिता रहने जनाएको छ परिक्रमा यात्रीलाई स्वागत गर्न भंगा नगरपालिकाले आजलाई सार्वजनिक विदा घोषणा गरेको छ आज परिक्रमा यात्री तीर्थालुहरू कञ्चनवनमा विश्राम गर्ने हुँदा नगर भर सार्वजनिक विदा दिएको नगर प्रमुख संजीव शाहले जानकारी दिए कञ्चनवनमा त्रेता युगमा भगवान राम र सीताले रङ्ग अबीर खेलेर होली मनाएको धार्मिक विश्वास छ आज पनि यहाँ आउने श्रद्धालुहरूले एक अर्कालाई रङ्ग अबीर लगाएर होली खेल्नेछन् तीर्थालुलाई स्वागत गर्न कञ्चनवन स्थित बिहार मन्दिर अग्निकुण्ड र आफ्नो बगैँचालाई सरसफाई गरी चिटिक्क पारेको छ वसन्त ऋतुको आगमनसँगै फागुन शुक्ल प्रतिपदाबाट सुरु हुने यो महाकुम्भ 15 दिनमा जनकपुरधाम पुगेर फागु पूर्णिमाको दिन परिक्रमा सम्पन्न गरिने परम्परा छ कञ्चनवनमा परिक्रमा यात्रीको लागि परिवार कुटुम्ब इष्टमित्रले भोजन लिएर जाने गरेको चलन रहेको छ घरमा भोजनको विभिन्न परिकार बनाएर आफ्नो परिवारका सदस्य महतरीको कञ्चनवन पुग्ने गरेका छन् बस दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ सपा सभाको मादीबाट झापाको दमक जाँदै गरेको 24735 नम्बरको यात्रुवाहक मादी नगरपालिका 6 पुगुलु प्लुङ्ग स्थित 7 घुम्तीमा सडकबाट तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ अहिलेसम्म 14 जनाको मृत्यु भएको सोकपा सभाका प्रमुख जिल्ला अधिकारी नूर हरि खतिवाडाले जानकारी दिए उनका अनुसार दुर्घटनास्थलबाट अहिलेसम्म 14 जनाको शव निकालिएको छ गाडीमा कति मान्छे थियो भने यकिन भएको छैन लासहरू भीर खोला ढुङ्गातिरबाट फेला परिरहेका छन् मृतकहरूको पहिचान भइसकेको छैन उनका अनुसार 5 गम्भीर घाइते भएका छन् घाइतेलाई हेलिकप्टरबाट उद्धारको प्रयास हुँदैछ काङ्ग्रेस सभापति शेरबहादुर देउवा पर्सा आएका छन् पर्सा जिल्ला कार्य समितिको नवनिर्वाचित पदाधिकारीलाई प्रमाण पत्र वितरण समारोहका लागि देउवा पर्सा आइपुगेका हुन् देउवाले आज एक कार्यक्रमका बीच निर्वाचित पदाधिकारीहरूलाई प्रमाण पत्र प्रदान गरेका हुन् फागुन 20 गते भएको जिल्ला अधिवेशनबाट जनार्दन सिंह क्षेत्री सभापतिमा निर्वाचित भएका थिए यस्तै उपसभापतिमा रामनारायण प्रसाद कर्मी र अशोक कुमार गुप्ता विजय भएका थिए त्यस्तै सचिवमा इम्तियाज आलम र दिनेश कुमार चौधरी विजय भएका थिए सहसचिवमा नवीन सिंह र मदन राउत अहिर निर्वाचित भएका थिए आज विश्व मृगौला दिवस हो मृगौला स्वास्थ्य सबैका लागि भने नाराका साथ देशभर चेतनामूलक कार्यक्रमका साथ यो दिवस मनाइँदैछ कार्यक्रममा
अंगदान र अंग प्रत्यारोपण गरेका व्यक्ति पनि अन्य स्वस्थ व्यक्ति जतिकै स्वस्थ हुन सक्छन् भने सन्देश दिइनेछ। दिवसका अवसरमा हिरी काठमाडौँको शान्ति बाटिकाबाट मिर्गौला पदयात्रा निस्किएको छ। पदयात्रा दशरथ रङशालासम्म पुगेर अङ्ग प्रत्यारोपण गरेका व्यक्ति अङ्गदाता डाक्टर कलाकार पत्रकार समाजसेवी बीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता गर्नेछ। सन् 2006 हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबार विश्व मृगौला दिवस मनाउन थालेको हो। नेपालमा हरेक दिन मृगौला रोगका बिरामी बढिरहेका छन्। अस्वस्थ खानपान र जीवनशैली तथा नियमित स्वास्थ्य परीक्षण गराउने बानी नहुँदा मृगौला रोगका बिरामी थपिँदै गएका डाक्टरले बताएका छन्। मृगौला रोग लाग्न नदिने बेला बेलामा परीक्षण गर्नुपर्ने वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठ बताउनुहुन्छ। नेपालमा हरेक वर्ष 3,500 जनाको मृगौलामा खराबी आउने गरेको तथ्याङ्क छ। नेपालको कुल जनसङ्ख्यामध्ये 10% कुनै न कुनै रूपमा मृगौला रोग लाग्ने गरेको पाएको छ। खानपान, जीवनशैली, उच्च रक्तचाप, मधुमेह लगायतका समस्याले गर्दा नेपालमा पछिल्लो समय मृगौला रोगी बढेको डाक्टर श्रेष्ठले बताउनुभयो। बिहान उठ्ने बित्तिकै पानी पिउन, हिडुल गर्न, बेलैमा सुत्न र उठ्न, धेरै गुलियो तथा चिलो नखान, उचाइ अनुसार तौल व्यवस्थापन गर्न पनि डाक्टरको सुझाव छ। सरकारले मृगौला रोग लागेका विपन्न बिरामीलाई निशुल्क डायलाइसिस, आवश्यक उपचार तथा औषधिका लागि 1,00,000 रुपियाँ सहयोग गर्दै आइरहेको छ। स्वास्थ्य मन्त्रालय मृगौलाको उपचार र डायलिसिसका लागि 70 अस्पताललाई सूचीकृत गरेको छ। मृगौला खराब भएपछि हप्तामा 2-3 नियमित डायलिसिस गरी रगत सफा गर्नुपर्ने वा आफन्तको मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ। आर्थिक समाचार। विकास निर्माणका काम र प्रक्रिया पूरा गर्न नसकेपछि विभिन्न धार्ती निकायबाट घोषणा गरेको आर्थिक सहायता प्राप्त गर्न सरकार असफल भएको छ। सरकारी षड्यन्त्रको क्षमताका कारण दताले कबोल गरेको करिब 24 अर्ब रुपियाँ शोध भर्ना लिन बाँकी रहेको महालेखा नियन्त्रक कार्यालयले जानकारी दिएको छ। चालु आर्थिक वर्ष 2078-79 माघसम्मको तथ्याङ्क अनुसार अनुदानतर्फ सरकारले 11 अर्ब 56 करोड र ऋणतर्फ 12 अर्ब 36 करोड गरी करिब 23 अर्ब 93 करोड रुपियाँ शोध भर्ना लिन सकेको छैन। आर्थिक कार्यविधि अनुसार दातासँग भएको सम्झौताको आधारमा प्रत्येक आयोजनाले शोध भर्ना माग गर्ने भएको निकासा दाताबाट शोध भर्ना र पाउन बाँकी अभिलेख राखी अनुगमन गर्नुपर्ने व्यवस्था छ। शोध भर्नाको हिसाब राख्ने महालेखाको तथ्याङ्क अनुसार सबैभन्दा बढी अर्थ मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थान लगानीको 15 अर्ब 91 करोड रुपियाँ रहेको छ। यस्तै प्रदेश अन्तर्गतका निकायहरूको समेत ठुलो रकम शोध भर्ना हुन सकेको छैन। प्रदेश अन्तर्गत 6 अर्ब 17 करोड रुपियाँ शोध भर्ना हुन सकेको छैन भने स्थानीय तह मार्फत सञ्चालित कतिपय आयोजनाको समेत शोध भर्ना प्राप्तिमा ढिलाइ भएको छ। आर्थिक कार्यविधिमा बढीमा 45 दिनभित्र दाता पक्षको निर्देशिका बमोजी माग दर्शखत फारम तयार गरी शोध भर्ना लिने व्यवस्था छ। शोध भर्ना नमाग्नेमाथि पनि कानुनी कारवाही हुने व्यवस्था कार्यविधिमा उल्लेख छ। नेपाली स्रोतबाट खर्च गरेर धार्ती पक्षको सम्झौताको आधारमा पछि शोध भर्ना गर्ने गरिएको छ। त्यसरी प्राप्त हुने वैदेशिक सहायता सञ्चित कोषमा दाखिला गर्ने गरिन्छ। पछिल्ला 5 वर्षमा शोध भर्ना प्राप्तिको अवस्था हेर्दा भने केही सुधार भएको देखिन्छ। 2073-74 42 अर्ब 95 करोड रुपियाँ शोध भर्ना हुन बाँकी रहेकोमा हाल 23 अर्ब 93 करोड रुपियाँमा झरेको देखिन्छ। महालेखा नियन्त्रणको कार्यालयका महालेखा नियन्त्रक नवराज ढुङ्गाना शोध भर्ना प्राप्तिमा ठुलो सफलता प्राप्त मिल्दै गए पनि अझै समस्या रहेको बताउँछन्। उनका अनुसार विगतमा ठुलो मात्रामा शोध भर्ना प्राप्ति हुन नसक्दा सरकारी स्रोत र मुलुकको भुक्तानी सन्तुलनमा नराम्री चाप पर्दै आएको थियो। पछिल्लो समय शोध भर्ना प्राप्तिमा सुधार आउँदा
त्यस्तो चाप कममा भएको उनको दावी छ। शोध भर्ना प्राप्तिमा ग्रह भौतिक पूर्वाधार तथा यातायात शिक्षा विज्ञान तथा प्रविधि स्वास्थ्य तथा जनसङ्ख्या श्रम लगायतका मन्त्रालय तहका निकाय अन्तर्गतका आयोजनामा केही सुधार देखिएको छ। वैदेशिक सहायतामा निर्माण गर्ने आयोजनामा दार्ती निकायबाट बेहोरिने रकम सुरुमा नेपाल सरकारको आफ्नै स्रोतबाट खर्च गर्छ, त्यसपछि खर्च गरिएको रकम दार्ती निकायसँग माग गरी प्राप्त गर्नु नै शोध भर्ना हो। आयोजनामा भएको वास्तविक खर्चका आधारमा भुक्तानी गरी नगद व्यवस्थापन गर्न दार्ती निकायहरूले शोध भर्ना विविध मार्फत भुक्तानी गर्दै आएका छन् विधि मार्फत भुक्तानी गर्दै आएका छन्। अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा गोली हानेर 10 जनाको हत्या गरेको छ। मेक्सिकोमा एटलिक्समा रहेको बस्तीको एक घरमा बुधबार गोली हानेर एकै घरका 10 जनाको ज्यान लिएको प्रहरीले जनाएको छ। मध्य मेक्सिको एल्टिक्सकोमा भएको सो हत्याकाण्डको अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। उक्त सहरको एक निजी बस्तीमा भएको सो हत्याको काण्डमा 3 जना महिला पनि रहेका छन्। पुएवला प्रान्तको न्यायाधिवक्ताको कार्यालयले सो घटनाको अनुसन्धान सुरु भएको र यसमा लागु औषधका कारोबारीहरूको हात रहेको अनुमान गरेको बताएको छ। मारिएका 9 जनालाई नै टाउको, खुट्टा र छातीमा गोली हानिएको सो कार्यालयले जानकारी दिएको छ। हत्या गरेको सो घरको वरपर यसअघि पनि लागु पदार्थको किनबेच गर्ने गरेको थियो, त्यसैले यो हत्याकाण्ड पनि लागु पदार्थको किनबेचमा संलग्न समूहहरूको झगडाका कारण हुन सक्ने अनुमान गरेको प्रहरीले जनाएको छ। युक्रेनमा रासायनिक वा जैविक अस्त्र प्रयोग गर्न सक्ने अमेरिकाले दावी गरेको छ। व्हाइट हाउसले रुसले युक्रेनमा रासायनिक अस्त्र प्रयोग गर्न सक्ने भन्दै विश्व समुदाय सतर्क रहनुपर्नेमा जोड दिएको छ। युक्रेनमा रासायनिक अस्त्र विकास भएको रुसको दावीलाई व्हाइट हाउसले अनर्गल प्रचार गरेको टिप्पणी समेत गरेको बीबीसीले जनाएको छ। यसअघि रुसी साझेदार बसर अल असदको सिरियाली सरकारले त्यहाँ भएको आक्रमणका घटनामा रासायनिक हतियार प्रयोग गरिएको पाएको थियो। रुसमाथि आफ्ना विपक्षीलाई विष दिएर हत्या प्रयास गरेको आरोप पनि लाग्दै आएको छ। रासायनिक अस्त्र प्रयोगलाई अन्तर्राष्ट्रिय मानवीय कानूनले प्रतिबन्ध गरेको छ। युक्रेनको बन्दरगाह सहर मारियोपोलमा रहेको एउटा बाल अस्पतालमा हवाई आक्रमण गरेको छ। आक्रमणबाट अस्पतालमा ठूलो क्षति भएको त्यहाँको नगर परिषदले जनाएको छ। घटनापछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेन्स्कीले बालबालिका भग्नावशेष मुनि रहेका र यो बर्बरतामा विश्वले कहिलेसम्म बेवास्ता गरेर सहयोग बनिरहन्छ भन्दै टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। केही घाइतेहरूलाई नजिकैको अर्को अस्पतालमा सारिएको छ। त्यसअघि युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेबाले अन्तर्राष्ट्रिय समुदायलाई दक्षिण पूर्वी सहर मारियोपोलमा हस्तक्षेप गर्न र त्यहाँ हरेक झन्डै 4 लाख मानिसलाई सहायता दिन आह्वान गर्नुभएको थियो। रुसले यसअघि उच्च प्रभावित सहरका नागरिकलाई 6 वटा मार्गबाट अन्यन्त्र पठाउन 12 घन्टा लामो युद्ध विराममा सहमति गरेको थियो। संयुक्त राष्ट्र सङ्घको शरणार्थी निकाय UNHCRले अबको प्राथमिकता सीमामा रहेका शरणार्थीलाई सहायता गर्ने हुनुपर्नेमा जोड दिएको छ। रुसले आक्रमण गरेपछि युक्रेन छोडेर बाहिरका 20 लाख मानिसमध्ये झन्डै 8 लाखजना बालबालिका रहेको सेभ द चिल्ड्रेनले जनाएको छ। यसैबीच रुसले युक्रेनसँग अर्को चरणको शान्तिवार्ता गर्ने चाहेको बताएको छ। रुसका प्रवक्ता डिमित्री हुनुपर्नेमा उहाँको जोड छ। यसअघि भएका 3 चरणका वार्ता
निष्कर्ष विहीन भएका थिए। रुसले गएको फरवरी 24 देखि युक्रेनमा आक्रमण गर्दै आएको छ। खेलकुद समाचार। सुदूरपश्चिम खपत गोल्ड कप फुटबल प्रतियोगितामा आज दोस्रो सेमी फाइनल खेल हुँदैछ। धनगढी रङशालामा हुने खेलमा बागमती युथ क्लब र प्रिन्स क्लब खेल्दैछन्। खेल दिउँसो 4 बजे सुरु भएको छ। आजको विजेता टोली फाइनलमा पुग्नेछ। विजेताले उपाधिका लागि मोराङ मसाङदी क्लबसँग खेल्नेछ। हिजो भएको पहिलो सेमी फाइनलमा हिमालयन शेर्पालाई पेनाल्टीमा 4-2 गोलले हराउँदै मोराङ फाइनल प्रवेश गरिसकेको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको सर्वाधिक राशिको फुटबल प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 21 लाख र उपविजेता टोलीले 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछ। हस्त अहिलेको लागि टाइम समाचार हेर्दै गर्नुहोला। नमस्कार।